दस सरकार बने यता होली प्रचण्ड बीच र बालकोटमा पटक पटक बैठकहरू भए तर अह सम्बन्धमा आएको चिसोपनले मौसमी ताप तापक्रम तातोपनाको अनुभूति गराएको छैन किनकि हलो राष्ट्रपति को भन्नेमा गएर अटिएको छ प्रचण्ड दिनै नचाहने र ओली छोड्नै नचाहने चट्टानी अडानमा उभिएपछि राष्ट्रपतिको विषय जटिल बन्दै गठबन्धन भत्किने सम्मको सङ्केत सार्वजनिक भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति सर्वस्वीकार्य हुनुपर्ने भन्दै राष्ट्रिय सहमतिको कार्ड फालेपछि ओली ओलीमा छन् तर पुस दसमा भएको सहमति अनुसार राष्ट्रपति एमालेकै हुनुपर्ने भन्दै गठबन्धनबाट सरकारमा सहभागी दलहरू ओलीको कित्तामा उभिन थालेका छन् आइतबार बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकपछि अध्यक्ष समेत रहेका उप तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गेलले पूर्व सहमति अनुसार गठबन्धनबाट राष्ट्रपति बन्ने दावी गरेका छन् हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै ओलीले प्रचण्डमा छ यसका लागि उनी पुसको सहमति तोड्दै कङ्ग्रेस समेत सहमतिमा आउने गरी पात्र चयनको खोजीमा छन् सर्वस्वीकार्य व्यक्ति राष्ट्रपतिमा चयन गर्दै गठबन्धन जोगाउने मौका ओलीकै हातमा रहेको सन्देश समेत दिइरहेका छन् कङ्ग्रेस सभापति देउबा सहितका विपक्षी नेताहरूसँग भेटवार्ता गर्दै थप दबाब थुपार्ने काम

हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ हराएरै छाड्छौँ कोसिस गर्छौँ लाग्छौँ लाग्छौँ स्वाभाविक हो नि त कुनै अस्वभाविक हो र आँखा लाउलास भन्नुहुन्छ लाउँछौँ आँखै लाउँछौँ भोटै माग्छौँ फकाउँछौँ मिलाउने कोसिस गर्छौँ राष्ट्रपति बन्छ भन्ने चर्चा आम रूपमा उठेको छ जनता फेरि पनि कुनै अमुख व्यक्तिको खोजीबाट निस्किएको पात्रलाई राष्ट्रपति स्वीकार्ने पक्षमा छैनन् तर दलहरू आफैलाई अनुकूल हुने गरी अनुकूल व्यक्तिकै खोजीमा छन् त्यसका लागि एमालेबाट सुभाष चन्द्र ईश्वर पोखरेल अष्टलक्ष्मी साक्य र डोरमणि पौडेलसम्मको नाम चर्चामा छ तर प्रचण्ड त्यति बेला झस्किए ओलीको मुखबाट विष्णु रिमालको नाम पनि निस्कियो एमालेबाट चर्चामा रहेका कुनै पनि व्यक्ति सबै दलका लागि सर्वस्वीकार्य छैनन् तैपनि पूर्व सभामुख र संविधान बुझेको पात्र भएकै कारण नेमको बलियो सम्भावना रहेको चर्चा एमाले भित्र चलिरहेको छ संविधान संरक्षकको भूमिका निभाउन तयार रहेको सन्देश समेत नेमले दिइरहेका छन् तर दुई पटक ओलीले संसद विघटन गर्दा चुइक्क नबोली मतियार बनेको आरोपले उनी पनि प्रश्नभन्दा बाहिर छैनन् राष्ट्रपति प्रत्येक

देउबा व्यक्ति गौड बनाई राष्ट्रपति हत्याउने दाउमा छन् तर सर्वस्वीकार व्यक्ति एमाले कङ्ग्रेसबाट आउन सक्ने सम्भावना न्यून छ अब कुरा आउँछ माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको आफ्नै निर्वाचन क्षेत्र बुझाएको गुण तिर्ण प्रचण्डले बाबुरामका नाममा सहमति गर्न सक्ने सम्भावना पनि छ नत्र कङ्ग्रेसलाई समेत मान्य हुने गरी माधवलाई राष्ट्रपतिमा ल्याउने प्रचण्डको योजना देखिन्छ तर माधव नेपाललाई स्वीकार्न एमाले तयार छैन माधवलाई स्वीकार नै परे नेकपा एकीकृत समाजवादीलाई एमाले गाप्ने सम्मको तयारी उनीहरूले नचलाएको होइन यद्यपि राष्ट्रपति चयनको विषय स्वदेशी खेलोपटको मात्रै नभएर विदेशी चलखेलबाट पनि आउन सक्ने सम्भावना रहेको विज्ञहरू बताउँछन् काङ्ग्रेसले हाम्रो सोच पनि छैन तर कें पटपट व्यवहार भैया भाँले भाग आश्वासन में अब इस पारि हम मिलाऊ राष्ट्रपति तब तो दूँ तो कोल्यूशन में फोड़ क्या आश्वासन पाए उसे

भागभण्डामै राष्ट्रपति बनेका व्यक्तिको हरकतले जनता आजित छन् अब स्वदेशी मतभेद र विदेशी दौडधुप एकसाथ बढेका बेला राष्ट्रपति को बन्छ भन्दा पनि शक्ति केन्द्रले कस्तो व्यक्ति ल्याउँछ भन्ने विषय प्रधान बनेको छ यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ